कृष्ण केसीजी हजुर भन्नुहोस्। अहिले नेकपाभित्र विवाद चुलिएको छ, यसलाई कसरी नियालिरहनु भएको छ? यो राष्ट्रिय राजनीतिमा जहाँ नदी बग्छ नि त्यहाँ छाल आउँछ, बाढी आउँछ, पहिरो आउँछ, हुरी हुन्डरी मचिन्छ। त्यो स्वाभाविक कुरा हो। नेपालको राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा नेपाली राजनीतिको केन्द्र भागमा छ। त्यो पार्टीभित्र उठ्ने विवाद स्वाभाविक हो। मात्रै के हो भने त्यसलाई कसरी हल गर्ने, त्यसलाई हल गर्नको निम्ति अहिलेको नेतृत्व सक्षम छ कि छैन, नेतृत्व सफल हुन्छ कि हुँदैन भन्ने एउटा राजनीतिक प्रश्न हो। यो यहाँले भने चाहिँ नदीमा छाल उठ्नु स्वाभाविक होला, तर त्यो छालले निकै वितण्ड मचाइरहेको अवस्था छ नि। अब ठुल्ठुलो तपाईँ भन्नुभयो भने परिवर्तनको खेलदेखि हुनसक्छ अनेक चिज हुनुहुन्छ। राजनीति भनेको अनेकन सम्भावनाको खेल हो। धेरै दुर्घटना हुन्छन्। वीरेन्द्र वंश नाश हुन्छ कसले कल्पना गरेको थियो र? ज्ञानेन्द्र त्यसरी चाहिँ बेलुका राति चाहिँ दरबार छोडेर जान पर्ला कसले सोचेको थियो र? त्यस कारण यो राज्य सत्ता राजनीति भन्ने कुरा एउटा गति हो, एउटा प्रवाह हो। यो प्रवाहलाई अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले सम्हाल्न सक्छ कि सक्दैन, यो एउटा ऐतिहासिक प्रश्न हो। भनेपछि पार्टी गम्भीर मोडमा पुगेको छ, मोडमा पुगेको छ र गुणात्मक फड्को मार्छ। अब नयाँ ढङ्गले जान्छ नेपालको राजनीति। हिजोको मात्रै हिजोको जसको टालटुले चाहिँ काचकुची कुराबाट हुँदैन। भनेपछि के पार्टी फुटको सङ्घारमा? पार्टी फुट्दैन, नयाँ ढङ्गको ध्रुवीकरण हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा। अब नयाँ ध्रुवीकरण हुन्छ। सबै मधेसी दलहरू एक ठाउँ आगे आएनन्। अब नेपालमा रहेका सबै वामपन्थीहरू एक ठाउँमा हुने बेलामा फुट्ने मान्छेको त भविष्य छैन नि। कोही झुटिरहेका छन्, कोही फुट्नतिर लागिरहेका छन्। फुट्ने मान्छेको कुनै भविष्य छैन त बढाइन्छ फुट्दैन त कसैले। त्यो स्वाभाविक कुरा हो। टिकट पहिला जे भइरहेको छ त्यो अनुमान गरे त्यस्तो हुँदैन। नेपाल कम्युनिस्ट पार्टी अझ सुदृढ नयाँ ढङ्गले अगाडि जान्छ क्या। जो फुट्न खोज्छ त्यो बढाइन्छ, फालिन्छ, मिल्किन्छ। भनेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री र अध्यक्ष पदबाट राजीनामा दिनुहुन्छ त? त्यो उहाँको नैतिक प्रश्न हो क्या। यो अल्पमतमा पर्नुभयो, उहाँलाई चाहिँ जनताले चाहेनन्, पार्टीको चाहिँ सिङ्गो कमिटीले चाहेन, पार्टीले पङ्क्तिले चाहेन भने त उहाँले सोच्ने कुरा हो नि त। त्यो उहाँको कुरा हो। त्यो पार्टीको जुन खालको चाहिँ नीति विपरीत अथवा मर्म विपरीत उहाँले काम गरिरहनु भएको छ। अब केपी शर्मा ओलीको आवश्यकता नेकपाको लागि भएन। यो जम्मै टुङ्गोमा अहिले नभए सबै केपीको आवश्यकता छ, प्रचण्डको, माधव नेपालको, झलनाथको, सबै प्रत्येक नेताको तपाईँ हामी सबैको आवश्यकता छ। खालि आवश्यकता कहाँनिर छ भन्ने कुरा हो। अहिले केपीको आवश्यकता भनेको पार्टी फोड्नको लागि होइन, उहाँ पार्टी जुटाउनको निम्ति, देशमा चाहिँ वितण्ड मचाउनको लागि होइन, स्थायित्व कायम गर्नको लागि। उहाँले अधिकार पाएँ भन्दैमा अधिकारको दुरुपयोग गर्न त पाउनुहुन्न नि त। हो, यो कुरामा खालि खबरदारी गरे मात्रै हो। के कुरामा अधिकारको दुरुपयोग भयो? यो सञ्चालनमा, पार्टी सञ्चालनमा कसरी हो? यो दुईटा कुरा नै भयो। मुख्य कुरा अहिले उहाँ पार्टीको मुख्य यो देशको राजनेता हुनु पर्यो, जननेता हुनु पर्यो, राज्य सम्हाल्ने एउटा कुशल नेता हुनु पर्यो। कुशल व्यवस्थापक भनेको के हो? एउटा समग्र रूपमा एउटा चाहिँ क्याप्टेनको काम के हुन्छ? त्यो गेमलाई म्यानेजमेन्ट गर्ने हो, व्यवस्थापन गर्ने हो। त्यो टिमलाई तितर बितर पार्नु त चाहिँ क्याप्टेन हुन सक्दैन नि त। त्यस कारण अहिले हामीले कमरेड केपीलाई हामीले के आह्वान गर्न चाहन्छौँ, तपाईँ राम्रो क्याप्टेन हुनुहोस्, राम्रो म्यानेजर हुनुहोस्, राम्रो ड्राइभर र पाइलट हुनुहोस्। हुन सक्नुहुन्न भने म सक्दिनँ भन्नुहोस्। तर उहाँले त सक्दिनँ त भन्ने कुरा त गर्नुभएको छैन। ठिकै, यसकारण सक्छु भन्ने भन्नुभएको छ। यसकारण विवाद हुन्छ नि त। यही त हो नि राजनीतिक सवाल भनेको। ठिकै छ, नसक्ने कुरामा सक्छु भन्ने भन्नुभएको छ। अब यो उहाँको कुरा हो। भनेपछि उहाँ सीमित मान्छेहरूको एउटा गुटको मात्र नेता हुनुभयो, राजनीति गर्न सक्नु भएन। अब सबै उहाँलाई गाली गरेर चाहिँ आफ्नो समय बर्बाद नगर्नुहोस् तपाईँ, हामी कसैले पनि गर्नु हुँदैन। मूल रूपमा अहिले प्रचण्ड केपीले यो मुलुक सम्हाल्ने जुन ऐतिहासिक जिम्मेवारी पाएको छन् नि त्यसमा चुक्नु हुँदैन, त्यति कुरा। तर चुक्न खोजिरहनु भएको छ त? चुक्नु उहाँको ऐतिहासिक कमजोरी हुन्छ। तपाईँहरू धर्नामा बसिरहनु भएको छ, सहभागी हुनुभएको छ। यो एउटा हामीले खालि दिएको एउटा चेतावनी, चुनौती अथवा चाहिँ भनौँ न अब सन्देश हो। यो चुनौतीले कस्तो रूप लिएर अब यसले सकारात्मक लिन्छ। हस्, धन्यवाद। अब यो विवादको निरूपण त छिटो गर्नुपर्छ, किनभने तर छिटो गर्नुपर्छ भनेर छिटो हुन्छ कि हुँदैन हाम्रो नियन्त्रणभित्र छैन। जुन ढङ्गको र्युमर बाहिर आइरहेको छ, एक हिसाबले अब नेकपा विभाजन हुन्छ होला, यो मुलुकमा सङ्कटकाल लाग्छ होला, संसद विघटन हुन्छ होला जस्ता जुन खालका र्युमर बाहिर गए, ती र्युमरहरूले हाम्रो पार्टीको पङ्क्ति मात्रै होइन समग्र जनताको पङ्क्तिलाई, जुन देशभक्त नेपाली नागरिकहरूलाई एकदमै चिन्तित बनायो। त्यो यो 24 घण्टाको हामीले जनताको प्रतिक्रिया सोसल मिडिया हेऱ्यौँ भने एकदमै धेरै चिन्तित भएको पनि पायौँ। त्यो भएर हामीले केही साथीहरूले हामीले यो पार्टीलाई यसरी छ्यालब्याल सडकमा हुन दिँदैनौँ, यसका विवादहरूलाई विधिसम्मत निरूपण गर्न दबाब दिनुपर्छ भनेर एउटा यो दबाब दिनको लागि पनि हामी यो पार्टी कार्यालयमा यहाँ धर्ना बस्न आयौँ। धर्ना नै भनौँ यसलाई, यो शान्तिपूर्ण ढङ्गले, किनभने यति धेरै चिन्ता छ यो पार्टीले कसरी स्टेप लिन्छ भन्ने आधारमा मुलुकको भाग्य र भविष्यको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ जब जोडिएको छ भने पार्टीका नेताहरूले हेलचक्राइ गर्ने
आफ्नो खुसी आफ्नो स्वार्थ अनुकूल उहाँहरूले यो परिस्थितिलाई व्याख्या गरेर हिँड्न किमार्थ छुट छैन। त्यसको लागि पार्टीलाई एकताबद्ध गर्नुपर्छ, यो पहिलो शर्त हो। एकताबद्ध गर्नको लागि पार्टीलाई विधिसम्म सञ्चालन गर्नुपर्छ, विधानसम्म सञ्चालन गर्नुपर्छ र विधान र विधिसम्म सञ्चालन गर्यो भने विचारको प्रश्न पनि त्यहीँ आउँछ कि आफ्ना जति पनि फरक कुराहरू र असहमतिहरू छन् त्यही विधिमा छलफल गरेर हामीले जति पनि समस्याको निरूपण गर्न सक्छौँ। त्यसकारण पार्टीलाई एक ठाउँमा ल्याउन जरुरी छ। हामीले जुन पार्टी एकता गर्दाको बखत देशभरि जुन दीपावली गरेका थियौँ, आज 2 वर्ष पार्टी एकता भएको यता आउँदै गर्दा कम्युनिस्ट पार्टीको 2/3 नजिकको सरकार प्रभावकारी ढङ्गले सञ्चालन हुनुपर्नेमा एकाएक नयाँ एक खालको राजनीतिक तरङ्गहरू निस्केर जनतालाई चिन्तित बनाउने जुन काम भएको छ, यसो गर्नको लागि कसैलाई छुट छैन। नेताहरू जिम्मेवार बन्नुस्, मनोमौजी नगर्नुस्, स्वेच्छाचारी व्यवहार प्रदर्शन नगर्नुस्, विधिसम्म चल्नुस् र जुनसुकै समस्याको निरूपण गर्ने ठाउँ चाहिँ कमिटी प्रणाली हो। अहिले स्थायी कमिटीको जारी बैठक छ, यो बैठकबाटै निरूपण गर्नुस्। बैठकका फैसलाहरू सबैले मान्नुस्, अनुकूल हुँदा मान्ने र प्रतिकूल हुँदा नमान्ने छुट पनि कसैलाई छैन। यदि स्थायी कमिटीले सक्दैन भने केन्द्रीय कमिटीको कल गर्नुस्, केन्द्रीय कमिटीले यो सबै कुराको फैसला गर्छ। अनुसार प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ हो। अब निर्णय त गरिसकेका छैन नि त, त्यही कुरा आइरहेछ त भाइ चर्चामा। त्यो त विषय नै उठिरहेछन्, तर नेताहरूले भनिरहनु भएको छ। नेताहरूले भन्नुभन्दा अगाडि बाहिर सोसल मिडियामा कुरा हुनुभन्दा अगाडि चाहिँ कमिटीले के निर्णय गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त। अहिलेको समस्याहरू के हो त नेकपाभित्रको समस्या? विधिसम्मत पार्टी सञ्चालन भएन, कम्युनिस्ट पार्टीको नेतृत्व विचारले निर्माण गरेन। पुष्पलालले भन्नुहुन्थ्यो कि कम्युनिस्ट पार्टी चाहिँ विचार प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन भनेर। तर यहाँ विचारलाई हामीले कार्पेट मुनि राखेका छौँ, तर व्यक्तिलाई प्रधान बनाएर व्यक्तिलाई चाहिँ देवत्वकरण गरेर हिँडेका छौँ। यही नै समस्या हो। भनेपछि अब नेकपामा जुन खालको सङ्कट चुलिएको छ, यसले कस्तो रूप लिएला? यो समाधान हुन्छ। किन रोडम्याप के छ? यो त बैठक बसेर बैठकले नै निरूपण गर्छ। नेताहरूले आफ्ना सबै अहङ्कारहरू तोड्नुपर्छ। 3 करोड नेपाली जनताको भाग्य भविष्यको फैसला गर्ने जिम्मेवारी आज नेकपाको हातमा छ। यसका 8 लाख पार्टी सदस्यहरू छन्। यिनीहरूलाई निराश बनाएर उहाँहरूको आफ्नो अहङ्कारका लागि, उहाँहरूको आफ्नो तुष्टिका लागि हिँड्ने छुट चाहिँ छैन नेताहरूलाई। तर नेकपाभित्र जुन खालको यहाँले मिटिङको कुरा गरिरहनु भएको छ, मिटिङमा सबै नेताहरूको सहभागिता देखिँदैन, कहिलेकाहीँ त समानान्तर मिटिङहरू चलिरहेका छन्, यसमा के भन्नुहुन्छ? अनौपचारिक हिसाबले कसैका बैठक चलेका छन् भने मलाई त्यसमाथि भनाइ केही छैन, किनभने संवादहरू हुन आवश्यक छ। त्यो अनौपचारिक औपचारिक दुइटै हुनसक्छ। तर बैठकहरू स्केप गर्ने, बैठकमा भाग नलिने, विचारहरू नसुन्ने, ती आएका थुप्रै विचारहरूलाई संश्लेषण गरेर एउटा निष्कर्ष दिनलाई हिचकिचाउने र त्यो छलेर बाहिर हिँड्ने कुरा चाहिँ किमार्थ हुँदैन। स्थायी कमिटीका सबै नेताहरू बैठकमा बस्नुस्, त्यहाँ मन्थन गर्नुस्, भिन्न भिन्न विचारहरू सुन्नुस् र ती विचारहरूलाई संश्लेषण गरेर त्यसको निष्कर्ष, साझा निष्कर्ष निकाल्नुस्। त्यही निष्कर्षको आधारमा आगामी दिनमा नेकपा अगाडि बढ्छ भन्ने कुराको सन्देश जनतालाई, पार्टी क्याडरलाई र पार्टीका तमाम कार्यकर्ताहरूलाई दिनुस् भन्ने हो मेरो आग्रह छ। तर यहाँले जे हुनु हुँदैन भनिरहनु भएको छ नि, त्यही भइरहेको छ नि। त्यही भएर त हामीले यसो नगर्नुस् भनेर दबाब दिनलाई पार्टी कार्यालयमा आएर मेरो जिन्दगीमा पहिलोचोटि पार्टी कार्यालयमा यो धर्ना बस्न आएको छु। यो धेरै ठाउँ जिन्दगीमा थुप्रै व्यवस्था विरुद्ध, विभिन्न तन्त्र विरुद्ध धर्ना, जुलुस, विभिन्न कामहरू गरियो होला, तर पार्टी कार्यालयमा म कहिले आएको थिइनँ। यो पहिलोचोटि हो र मैले यहाँ आएर धर्ना दिन पर्ने यो दुःखद अवस्था हो। तपाईँहरू बाहिर जुन खालको विरोध गर्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा लडाइँ लड्ने, आन्दोलन गर्ने मान्छेहरू जुन पार्टीको प्राङ्गणमा चाहिँ यसरी चाहिँ विरोध गरिरहनु भएको छ, यस्तो कार्यक्रम नै गरिरहनु भएको छ, एउटा निकै ठुलो सङ्ख्यामा युवाहरूको सहभागिता पनि छ। यो स्थिति उत्पन्न हुनु कसको दोष छ? शीर्ष नेताहरूको भन्न सक्नुहुन्छ? त्यो त नेतृत्वकै हो नि। हजुर, नेतृत्वको कमजोरीका कारणले। पुष्पकमल दाहाल प्रचण्ड लिस्ट अनुसार भन्न सक्नुहुन्छ? त नेतृत्व भन्दा बित्तिकै त्यहाँ व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ। त्यो त आफै बुझ्ने कुरा हो नि। नेतृत्व कहाँ चुक्यो त त्यसो भए? विधिसम्मत पार्टी सञ्चालन गर्न नसक्नु नै नेतृत्व चुकेको हो। पार्टी मात्र हो कि सरकार पनि सञ्चालन गर्न सकिएको छैन? सरकारलाई पार्टीले सञ्चालन गर्न नसक्नु अर्को समस्या हो। सरकारले नै पार्टी सञ्चालन गर्यो यहाँ। तर पार्टी र सरकारप्रति जुन बाहिरबाट जुन खालको जनतामा वितृष्णा पैदा भएको छ, यसलाई तपाईँले कसरी नियालिरहनु भएको छ? त्यो वितृष्णा नफैलियोस् भन्नका लागि नै हामीले
पार्टीलाई एक ढिक्का बनाउनुपर्छ, सबै विवादहरूलाई बैठकबाट संवादबाट टुङ्गाउनुपर्छ भनेर यहाँ आएका हौँ र निराश नहुन पनि म आग्रह गर्छु, किनभने हामी यति ठुल्ठुला निरङ्कुशताका विरुद्ध लड्दै यो ठाउँमा आएका हौँ। पार्टीभित्रका तमाम खराब प्रवृत्तिका विरुद्ध हामीले यहाँ पनि मुकाबिला गर्छौँ। जस्तो पार्टीको निर्णय नै सर्वोपरि होला होइन, त्यो अनुसार चाहिँ त्यो निर्णय लागू हुन सकेन, गर्न सकेन अथवा चाहिँ निर्णय लागू भएन भने के हुन्छ? पार्टीको निर्णय, सामूहिक निर्णय नमान्ने छुट कसैलाई पनि हुँदैन। मानेन भने के हुन सक्छ? नमान्न पाइँदैन नि। कस्तो खालको कारबाही होला? त्यस्तो त कसैले पनि त्यो निर्णय नमानेर उन्मुक्ति पाउँदैन। त्यसमा कारबाहीकोतिर अर्को अप्सनमा कोही जानै सक्दैन कि त्यो निर्णय मान्नै पर्छ पार्टी सदस्य। तर यहाँ के हो भने पार्टी एकता खुदको सङ्घारमा पुगिसक्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ नि। त्यही भएको कारणले नै हामीले पार्टी एकताको पक्षमा यो दबाब दिन यहाँ आएका हौँ। हजुर, अब जुन खालको चाहिँ पार्टी स्थायी कमिटीबाट राजीनामाको कुराहरू आइरहेको छ, यो राजीनामाको निर्णयहरू, यस्ता निर्णयहरू के हुन सक्ला? प्रबल सम्भावनाहरू के देख्नुहुन्छ? जे पनि हुनसक्छ बैठकबाट। भनेपछि पार्टी फुट्न सक्छ? फुट्न चाहिँ सक्दैन, पार्टी चाहिँ फुट्दैन। के छ आधारहरू पार्टी फुट्दैन भन्ने? किन फुट्दैन भने यो पार्टी फुट्ने कुनै आधारै छैन। पार्टी फुट्नको लागि ठुलो वैचारिक सङ्घर्ष चाहिन्छ, ठुल्ठुला राजनीतिक मुद्दा चाहिन्छ, त्यो पार्टी बनाउने सामर्थ्य भएको लिडरसिप चाहिन्छ, अनि त्यो तागत चाहिन्छ, अनि जनताको समर्थन चाहिन्छ। यो केही पनि छैन। 2054 सालमा हाम्रो पार्टी विभाजन भयो, पूर्व नेकपा एमाले। त्यति बेला पार्टी फुटाउनको लागि महाकाली सन्धिमा राष्ट्रघात भएको छ भन्ने एउटा राष्ट्रवादी मुद्दाको धेरै ठुलो तपाईँको एउटा मुद्दा थियो, जो जनताको आज पनि महाकाली सन्धि गरेको 24 वर्ष भइसक्यो, त्यो गलतै थियो भनेर प्रमाणित भएको छ। त्यसपछि 6औं महाधिवेशनमा त्यहाँ वैचारिक डकुमेन्टमा त्यहाँ प्रगतिशील सुधारको कार्यक्रम गर्दै जाने कि शक्ति सञ्चयको माध्यमबाट कम्युनिस्ट पार्टीलाई अझै लोकप्रिय गर्दै क्रान्तिका अभिभारा पुरा गर्ने भन्ने रणनीति कार्यनीतिकै विवादहरू थिए। ती विवाद कम्युनिस्ट पार्टीमा असाध्यै जीवन्त हुन्छन्। ती विवादहरू थिए। जनताको त्यो महाकाली विरोधी एउटा जनताको धेरै ठुलो तबका थियो। अनि त्यसपछि डाइनामिक नेताहरू थिए। पार्टी विभाजन भएर 80% नेकपाका क्रिम कार्यकर्ताहरू त्यो माले पार्टीमा लागे। 4 वर्ष पार्टी सञ्चालन गऱ्यौँ हामी सहितले, वामदेव कमरेड सहित, तर त्यो पार्टी हामीले चलाउन सकेनौँ। फेरि हामी फर्केर एमालेमै समाहित भयौँ। महाकाली सन्धिको विरोध गर्नेहरू बहिष्करण पर्यो, कुनामा पर्यो। अनि यो जम्मै कुराले त्यो कुराले हाम्रो अनुभवलाई हेरेर पनि हामी 54 सालमा पार्टी फुट्दै गर्दा 18-19 वर्षका तपाईँको किशोर किशोरीहरूले जिन्दगीको सबै चिज कुर्बानी गर्न तयार भएर पार्टी बनाउन लागेका थियौँ र त सकेनौँ। अब अहिले आएर आफ्ना खुट्टा राम्रोसँग भुइँमा टेकेर हिँड्न नसक्ने यो 70 पुग्न लागेको पुस्ताले यो आँट गर्छ भन्ने कुरामा मलाई विश्वासै छैन। त्यसकारण पार्टी चाहिँ फुट्दैन। तपाईँको विश्वास अब के एक दुईजना रेस्लरहरू निर्माण गरेर पार्टी चाहिँ हुन्न क्या। तर यहाँले भने चाहिँ विचार दृष्टिकोणमा मत भिन्नता हुनु पर्यो होइन, वैचारिक कुरा त्यो छँदै छैन। त्यो हाम्रो पार्टीमा कुनै अहिले वैचारिक विवादै होइन। वैचारिक र सैद्धान्तिक कुरा भन्दा नि अध्यादेश हो, कुर्सी हो भन्छन् नि। अध्यादेशले पार्टी फुट्छ भन्छन् त। त्यस्तो त्यो सम्भावना छैन। अध्यादेश कसले ल्याएको छ? अध्यादेश त फिर्ता भएर त्यो हिजो प्रमाणित अध्यादेश ल्याए पनि फेरि 60 दिनमा प्रतिस्थापन गर्नै पर्छ संसद चलेपछि। त्यो अध्यादेश सरकार संसद विघटनको कुरा छ। संसद विघटन गर्ने यो संविधानमा व्यवस्थै छैन। छ पनि मलाई देखाइदिनुहोस्। मैले त धेरै पटक संविधान पढेको छु तर देखाएको छैन। तर राजनीतिक दुर्घटना हुन सक्छ नि। त्यो दुर्घटना यहाँले केही आकलन गर्नुभएको छैन? जुन दुर्भाग्यपूर्ण दुर्घटना हुन यहाँले पनि नजिताएको दुर्घटना हुन सक्ला भन्नका लागि नै हामीले पार्टीमा खबरदारी गर्न यहाँ आएको हो नि त। कस्ता खालको दुर्घटनाहरू हुन सक्ला? ल तपाईँले नै भन्नुहोस् न कस्ता हुन सक्ला। यहाँको विचार मलाई त हुन सक्ला भन्ने अनुमान हो, तर कस्तो होला मैले त्यस्तो अनुमान गरेको छैन। नेकपामा जुन खालको 2टा अध्यक्ष हुनुहुन्छ नि, अध्यक्ष द्वयको भूमिकामा के टिप्पणी गर्नुहुन्छ? म केही टिप्पणी गर्दिनँ। पार्टी विधिसम्म चलाउनुहोस्। उहाँहरूले चाहिँ दुईटा अध्यक्षले पार्टी 2 वर्षमा जुन ठाउँमा पुर्याउने भनेको थियो उहाँहरूले गर्न सक्नु भएन। आत्मआलोचना गर्नुहोस्, आफ्नो विगतलाई सीमावलोकन गर्नुहोस् र आगामी दिनको कार्ययोजना बनाउनुहोस्। तपाईँहरू सफल हुनुभयो या असफल हुनुभयो आफै समीक्षा गर्नुहोस्। हामीले गर्छौँ पनि भनिरहेको छैनौँ। अहिले सठिक हिसाबले तपाईँ संक्षिप्त रूपमा बताइदिनुहोस् कि अहिलेका अध्यक्षद्वयले जुन पार्टी र सत्ता सञ्चालनका लागि कुन खालका भूमिकाहरू निर्वाह गर्नुभएको छ, उहाँहरू कहाँ चुक्नुभयो?
त्यो बताइदिनुहोस् न। अब म व्यक्तिगत हिसाबले नेताहरूको खास टिप्पणी गर्न चाहन्न, किनभने मैले राजनीतिक हिसाबले गर्नुपर्ने सबै कुरा तपाईँको मिडियामा बोलि नै सकेँ। हस्, धन्यवाद। धन्यवाद। अहिले चाहिँ हाम्रो पार्टी नेकपाको स्थायी समितिको बैठक बसिरहेको छ। नेताहरूले स्थायी समितिको बैठकभन्दा बाहिर बसेर समस्या समाधान गर्ने तयारी गरेको देखे पछाडि जे गर्ने हो बैठकमा बस्नुहोस्, बैठकबाट गर्नुहोस्। पार्टी सञ्चालन पद्धति, प्रक्रिया र विधि भनेको समस्याको निकास खोज्ने बैठकबाट हो। सङ्गठनभित्र यो नियम लागू हुन्छ। त्यसैले बैठकबाट सबै निकास खोजियोस् भनेर हामी बसेका हौँ। भनेपछि बैठक त बालुवाटारमै बसिराखेका छ नि, होइन र? बैठक त जहाँ पनि बस्नु पाइयो। हजुर हजुर। हजुर। अनि त बाहिर भनेको कहाँ त कसलाई बाहिर भन्न खोज्नु भएको यहाँ? भनेको बैठकमा सहभागी नहुने जो छन् तिनलाई भन्न खोजेको, सडकमा गएर उफ्रने जो छन् तिनलाई भन्न खोजेको, डाँडा भित्ता चिथोर्दै हिँड्ने र मलाई बचाउँदै हिँड्नु भनेर जसले भनिरहेका छन् तिनलाई भन्न खोजेको। केपी शर्मा ओलीको पक्षधरलाई भन्नुभएको हो? केपी शर्मा ओलीको पक्षधर, प्रचण्डको पक्षधर, माधव नेपालको पक्षधर जो भए पनि बैठकभन्दा बाहिर गएर जसले चिच्चाइ र रुवावासी गरिरहेका छन् ती सबैलाई भनेको। अनि तपाईँ चाहिँ जे होस् नेपाल कम्युनिस्ट पार्टीमा विभिन्न पक्षधर छन्, तपाईँ चाहिँ कसको पक्षधर? हामी चाहिँ नेकपाको पक्षधर, म चाहिँ नेकपाको पक्षधर। सायद यो बसाइ मिल्दैन, पूर्व माओवादी छैन। अहिले चाहिँ हामी नेकपाका पक्षधरहरू यहाँ बसिरहेका छौँ। हामी पार्टीका पक्षधर, हामी फलानाका पक्षधर होइनौँ। किनभने जागिर खान आएको होइन, यो पार्टी त मेरो पनि हो, यो पार्टी एउटा सदस्यको पनि हो। त्यसैले हामी नेकपाको पक्षधरहरू हौँ। धन्यवाद। यहाँहरूको यो जुन उद्देश्यका साथ यहाँहरू चाहिँ नि यो अहिले यो धरनामा बस्नु भएको छ, हामी यो मिडियाको तर्फबाट पनि यहाँहरू सफल हुनुहोस्। यहाँलाई धन्यवाद। थ्याङ्क यू। तपाईँहरूको दरमा के को लाग्छ? पार्टी जस्तो हुनुपर्छ, सरकार जस्तो हुनुपर्छ। विधि, प्रक्रिया, नीति, पोलिसी, विधानहरू छन्। हामीले पार्टी सञ्चालन गर्ने विधानहरू निर्माण गरेका छौँ। त्यो विधान र नियमभित्र बसेर पार्टी सञ्चालन हुनुपर्छ भनेर यो धरना बसेका हुन्। अहिले हामी स्पष्ट रूपमा के तस्बिर देख्न सक्छौँ भने त्रिपक्षीय समीकरण जस्तो देखिन्छ, होइन? माधव नेपाल पक्ष, प्रचण्ड पक्ष र केपी शर्मा ओली पक्ष, यी तीनटा समीकरण। त्यसपछि बाहिर फेरि अर्को तस्बिर, यस्तो धरना। अहिले दुईटा गर्न खोजेको के हो? अहिले व्यक्तिको पक्षमा अथवा व्यक्ति पक्षधरताको प्रश्नमा नजाम। अहिले चाहिँ दुईवटा प्रश्न मूलभूत रूपमा हुन्। प्रवृत्तिगत प्रश्न हो। एउटा प्रश्न पार्टीबाट सबै कुरा हल खोजिनुपर्छ भन्ने प्रवृत्ति र अर्को चाहिँ पार्टीभन्दा बाहिर आफूलाई सुपरियर ठान्ने प्रवृत्ति, एक्लोवीर ठान्ने प्रवृत्ति। यो दुईटा प्रवृत्तिका बीचको लडाइँ हो। दीपशिखाजी, तपाईँ युवाहरूको नेता हुनुहुन्छ, त्यो हिसाबले युवाहरूको अहिलेको चाहना चाहिँ के हो? मैले भने नि त, अहिले खासमा राजनैतिक युवाहरूको चाहना भनेको र सङ्गठित युवाहरूको चाहना, राष्ट्रिय युवा सङ्घको चाहना भनेको नेकपाले जे निर्णय गर्छ त्यो निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने चाहना हो। नेकपाको पार्टीको निर्णय कसले मानिरहेको छैन? तपाईँले देखिराख्नु भएको छ, मैले किन भन्नु भयो? प्रधानमन्त्री केपी शर्मा ओलीले मानिरहनु भएको छैन, स्पष्ट भन्नुहोस्। जसले नेकपाको निर्णय मान्दैन ऊ कार्यकर्ता पार्टीको पक्षमा हुँदैन। जो निर्णय मान्छ त्यो नेकपाको पक्षमा हुन्छ, त्यो कार्यकर्ताको पक्षमा हुन्छ, त्यो बहुसङ्ख्यक जनसमुदायको पक्षमा हुन्छ। त्यसैले व्यक्तिका बारे कुरा नगरौँ। भोलि कसले मान्छ कसले मान्दैन त्यो सेकेन्डरी विषय हो। पहिलो कुरो चाहिँ पार्टी निर्णयलाई हुबहु मान्नुपर्छ। भनेपछि अब यो त पार्टीगत निर्णय मान्नुपर्छ। व्यक्तिभन्दा संस्था प्रधान हो, होइन? पार्टी प्रधान हुनुपर्ने हो। तर यो स्थिति हुन सकेको छैन। यसमा शीर्ष नेताहरू कसको दोष छ? होइन, पार्टी निर्णय नमान्ने भन्ने त प्रश्नै हुँदैन। मेरो विचारमा पार्टी निर्णय जसले मान्दैन, पार्टी निर्णय नमान्नेलाई पार्टीले कारवाही गर्नुपर्छ। कसरी कारवाही गर्दैछन्? पार्टीले सङ्गठनात्मक विधि छ, विधान छ, विधान नीतिभित्र बसेर पार्टीले कारवाही गर्छ जो भए पनि। यहाँ अर्को महत्त्वपूर्ण प्रश्न के हो भनेदेखि पार्टी निर्णय कार्यान्वयन गराउने जो हो त्यसैले नि पार्टी निर्णय मान्दिनँ भनेर भन्छ भने त यो सबभन्दा अराजकताको स्थिति हो। त्यसैले यसलाई कन्ट्रोल गर्नुपर्छ। पार्टी निर्णय नमान्नुको अन्तर्निहित कारणहरू के छन् त त्यसो भए?
पार्टी निर्णय मान्दिनँ भन्ने त बौलाले मात्रै भन्छ। एउटा पार्टी सदस्यले पार्टी निर्णय मान्दिनँ भनेर कसरी भन्न सक्छ? त्यसको अलिअलि खुस्किया हुनु पर्यो, त्यसको अलिअलि बिग्रिया हुनु पर्यो, अनि त्यसले पार्टी निर्णय मान्दिनँ भन्न सक्छ। नत्र त अहिले पार्टीको निर्णय चाहिँ खास चाहिँ के हो? एकदम संक्षिप्त रूपमा सटिक पार्टी निर्णय केही पनि छैन। स्थायी समितिको बैठक बस्ने, त्यहाँ स्थायी समितिका सदस्यहरूले धारणा राख्छन्, त्यसलाई मान्ने। जे धारणा राख्छन्, केपी शर्मा ओलीलाई हटाउन, केपी शर्मा सुन्नुहोस् न, केपी शर्मा ओलीलाई हटाउन चाहे स्थायी समितिले हटाउन सक्छ, प्रचण्डलाई हटाउन चाहे स्थायी समितिले हटाउन सक्छ, पार्टी कमिटीले त जसलाई पनि हटाउन सक्छ नि। पार्टीले त जसलाई पनि तिमी हट, तिमी पछाडि बस, अर्को अगाडि बढ्छ भनेर भन्न सक्छ नि। पार्टी निर्णय मान्दिनँ भन्नेको त अलिअलि खुस्किया जस्तो लाग्छ मलाई। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पद र नेकपाको अध्यक्षबाट तपाईँ केपी नभन्नुहोस् न, जो भए पनि कि त्यो ठाउँमा जो भए पनि पार्टी निर्णय मान्दिनँ भने पछाडि त त्यो अराजकता हो नि त। यो अराजकता अब कसरी हट्छ पार्टीमा? पार्टीले कारवाही गर्छ। पार्टी निर्णय नमान्नेलाई पार्टीले कारवाही गर्नुपर्छ। तर प्रधानमन्त्री आफैमा एउटा चाहिँ शक्ति हो, उहाँ कुर्सीमा हुनुहुन्छ, कसरी पावरमा हुनुहुन्छ, उहाँले पनि त पावर एक्सर्साइज गर्न सक्नुहुन्छ नि। यो देशमा कुराहरू आइरहेको छन्, संसद गठनदेखि लिएर मध्यवर्ती निर्वाचनदेखि लिएर अध्यादेशदेखि लिएर। तपाईँलाई अर्को कुरा सम्झाइदिउँ, यो देश जङ्गबहादुर राणाहरूले शासन गरेको हो। यो देश शाहवंशीय राजाहरूले वर्षौँसम्म शासन गरेको हो। त्यहाँभन्दा पछाडि अरू पनि आए। ज्ञानेन्द्र शाहले एकपटक प्रयास गरी हेरे। त्यसैले पद भनेको चाहिँ पावर होइन, जनता सबै कुरा हो, पार्टी सबै कुरा हो, पद पावर होइन। म त्यो भ्रममा छैन। यो अहिलेको पावर एक्सर्साइज चाहिँ कसरी बढ्ला अब यहाँको विचारमा? पावर एक्सर्साइज र यसलाई समूह गुटबन्दी जथेबन्दीको रूपमा हेरिनुभन्दा पनि यो पार्टीमा हजारौँको बलिदान, त्याग, तपस्या, योगदानबाट निर्माण भएको पार्टी र यसका नेताहरू बसेर गर्ने सामूहिक निर्णयले जे निर्णय गर्छ त्यो नै के अरे तपाईँको पार्टीको जीवन हो। त्यहाँभन्दा बाहिर बसेर सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि शीर्ष नेतृत्व जुन खालको तपाईँहरूको अपेक्षा छ नि, त्यो उपेक्षामा परिणत गर्दैछन्, त्यो हामी भन्न सक्छौँ? पार्टीले त्यसो हुन दिँदैन। तर तपाईँहरू धर्नामा बस्नुपर्ने बाध्यता छ, व्यवस्था छ। हामीले खबरदारी गरेका हौँ र पार्टीको पक्षमा हामी पनि सँगै छौँ, साथै छौँ है भनेर भनेका हौँ। खिचडी के पाकिरहेको छ त अहिले नेकपाभित्र? मूलभूत खिचडीहरू नै त्यो त थाहा भएन, पकाउनेलाई सोध्नुपर्छ। थाहा नभइकन तपाईँहरू धर्नामा बस्नुहुन्छ त? मैले खिचडीको कुरा गरेँ, तपाईँले खिचडीको कुरा गर्नुभयो, त्यो थाहा भएन। हामीले भनेको पार्टी स्थायी समितिको जारी बैठकले एउटा निकास दियोस्, एकताको पक्षमा दियोस्। हामी भर्खर युनाइट भएका छौँ। त्यो पार्टीले गर्ने निर्णय सर्वमान्य निर्णय होस् भनेर हामीले खबरदारी गरेका छौँ। अब पार्टी फुट्ने सम्भावना कतिको छ त? तपाईँहरू त्यो सम्भावना देखेर तपाईँहरू खबरदारी भनेर बसिरहनु भएको छ। मैले पार्टी फुट्ने सम्भावना देख्दैन। पार्टीको निर्णय चित्त नबुझेर केही मानिसहरू भाग्न सक्छन्। भन्नुको मतलब पार्टी फुटाउन सक्छ, भाग्न सक्छन्। तर पार्टीको जुन खालको चाहिँ दुईवटा पार्टी मिलेर चाहिँ जुन एकता प्रक्रिया अहिलेसम्म तार्किक निष्कर्षमा पुग्न सकेको छैन, त्यसमा सङ्कट आइलाग्यो भन्ने खालको कुरा पनि छ नि। त्यो सङ्कट अब के हो? अबको निकास के? पार्टीलाई प्रधान नठानिकन आफूलाई अथवा व्यक्तिलाई प्रधान ठान्ने समस्या नै अहिलेको समस्या हो। यसको निकास चाहिँ सामूहिक छलफल र सामूहिक निर्णय हो। भनेपछि नेकपामा दुईवटा अध्यक्ष भएर समस्या आयो? नै, मैले त्यसो भनेन। एउटै दापमा कसरी दुईवटा कुकुरी अटाउँछन्? त्यो चाहिँ मलाई त्यो चाहिँ नै, एउटा दापमा दुईवटा खुकुरी होइन, दुईवटा दापमा दुईवटा खुकुरी राखिएको हो। त्यसलाई सञ्चालन गर्ने प्रक्रियाका निमित्त पार्टी छ, त्यसैले हामीले पार्टी भनेर भनेका हौँ। पूर्ववत रूपमा दुईटै तरिकाले चल्ने हो भने त यो त एउटै पार्टी भएन नि। त्यसो हुँदाखेरि दुईवटा खुकुरीलाई सञ्चालन गर्नका निमित्त एउटै पार्टी प्रक्रिया र प्रणालीहरू छन्, त्यसलाई हामीले विधानको रूपमा संश्लेषण गरेका छौँ। त्यो अन्तर्गत रहेर सबै चल्नुपर्छ। अब दुईवटा कुकुरी त भन्नुभएको छ यहाँले, तर दुईवटा कुकुरीले गर्दा यो समस्या आयो भन्छ नि। यो समस्या पैदा हुनुमा दुईवटा कुकुरी जिम्मेवार छन्। नै, त्यो तपाईँलाई नि त्यस्तो लाग्दैन? त्यो तपाईँलाई नि त्यस्तो लाग्दैन? मानिसहरूलाई नि लागेको छैन र हामीलाई पनि लागेको छैन।
भनेको अहिलेको समस्या प्रवृत्तिगत समस्या हो। अहिलेको समस्या चाहिँ 2टा अध्यक्ष भए या 3टा अध्यक्ष भयो भन्ने कुराको समस्या होइन। भनेपछि यहाँ चरित्रको तपाईँले यदि त्यसो हो भने त पूर्ववत रूपमा साबिक एमाले र साबिक माओवादी 2टा अन्तर्विरोध हुनु पर्यो। अहिले त्यो अन्तर्विरोध होइन, अहिले प्रवृत्तिगत समस्या हो। अहिले सकौँ यसलाई। प्रवृत्तिको त भन्नुभयो, सारभूत हिसाबले हेर्ने हो भने अहिले यो सत्ता शक्तिको दाउपेच होइन र? नै, सामूहिकता कम्युनिस्ट पार्टीको मूल्य मान्यता मान्ने र नमान्ने बिचको समस्या हो अहिले। राज्यको स्रोत साधनमा कसले पकड जमाउने त? कसको प्रभुत्व स्थापित गर्ने भन्ने दौड होइन र अहिले? अहिले यो सकौँ नै, मैले भने तपाईँ जवाफ दिइसकेँ, यो दोहोरिन थाल्यो, अहिले सकौँ है। थ्याङ्क यू। तपाईँहरूको यो पार्टी कार्यालय परिसरमा प्राङ्गणमा एक हिसाबको प्रदर्शन जस्तो, एक हिसाबको आन्दोलन जस्तो, एक हिसाबको विरोध जस्तो अथवा खबरदारी जस्तो आखिर हो चाहिँ के? यो विरोध पनि होइन, प्रदर्शनी कोही विरुद्ध प्रदर्शनी पनि होइन, नेता विरुद्धको प्रदर्शनी पनि होइन। यो हाम्रो एउटा धरना, शान्तिपूर्ण एउटा धरना कार्यक्रम। यो चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको विधान अनुसार पार्टीको विधि प्रक्रिया अनुसार चाहिँ यो सरकार चल्नुपर्ने होइन, प्रधानमन्त्री चल्नुपर्ने एउटा स्वेच्छाचारी ढङ्गले चाहिँ पार्टीको विधि प्रक्रियालाई लत्याएर हिँडेको अवस्थामा यो एकताले चाहिँ कतै चाहिँ एउटा दुर्घटनामा पर्छ कि भन्ने विषयमा हामी सम्पूर्ण साथीहरू नेतागणहरू चाहिँ एकदम चिन्तित भएर यो भोलिको दिनमा यो पार्टी दुर्घटनामा नहोस् भनेर यो हामीले चाहिँ पार्टीलाई थप मजबुत बनाउनको लागि एउटा धरनाको स्वरूपी चाहिँ हामी आज सम्पूर्ण साथीहरू भेला भएको हौँ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी ढङ्गले चलेको भन्ने तपाईँले भन्न खोज्दै हुनुहुन्छ? अब अहिलेको परिस्थिति र हिजोदेखिको परिस्थिति हेर्दाखेरि यो लगभग त्यही नै देखियो होइन। पार्टीको एउटा निर्णयलाई लत्याएर हिँड्ने किसिमको देखिएपछि यो दुर्घटनाबाट चाहिँ हामीले चाहिँ जोगाउनकै लागि भए पनि यो सबै नेताहरू आज चाहिँ एउटा यो विशाल एउटा हामी कार्यक्रममा छौँ, धरना कार्यक्रममा। अब प्रधानमन्त्रीले एउटा सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँले पार्टीको विधि र प्रक्रियालाई मान्नै पर्छ, नियमलाई मान्नुपर्छ, विधानलाई मान्नुपर्छ। त्यही नै हो नेपाल कम्युनिस्ट पार्टी। मेरो नाम हिमाल शर्मा हो। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य। तपाईँको विचारमा यो धरना बस्नुको उद्देश्य चाहिँ के? हाम्रो यो धरना कार्यक्रम पार्टीलाई विधि र पद्धतिमा अगाडि बढाउनको लागि, पार्टीलाई विभाजन हुन्छ कि भन्ने जुन आशंकाहरू पैदा भइरहेका छन्, नेतृत्वहरूबाट त्यस्ता किसिमका चाहिने क्रियाकलापहरू भइरहेका छन्, त्यो आशंकाको बिचमा हामीले पार्टीलाई एकताबद्ध बनाउनको निम्ति, पार्टी विभाजन गर्ने कोही छ भने त्यसलाई खबरदारी गर्नको निम्ति हामी यो पार्टीको केन्द्रीय कार्यालयमा हामी अधिकांश यहाँ केन्द्रीय कमिटीका सदस्यहरू उपस्थित भएर हामीहरू धरना बसिरहेका छौँ। कोही छ भन्ने अनुमान हो कि तपाईँले किटा नै गरेर गर्न सक्नुहुन्छ? कसले विभाजन गर्दैछ? जसले विभाजन गरे तापनि त्यो गलत छ। त्यो चाहिँ पार्टीको विधि र विधानमा माथि अध्यक्षदेखि लिएर पार्टीको सदस्यसम्मलाई बाँध्ने हाम्रो एउटा चाहिँ विधान छ। त्यो विधानभन्दा दायाँ बायाँ, त्यो पद्धतिभन्दा दायाँ बायाँ कोही जान्छ भने त्यसका विरुद्ध चाहिँ खबरदारी गर्ने आम पार्टी पङ्क्ति कार्यकर्ताहरूको हाम्रो चाहिँ एउटा दायित्व हो। त्यही कारणले गर्दाखेरि हामी यो पार्टीलाई अरू एकताबद्ध, अरू मजबुत बनाउनको निम्ति यहाँ उपस्थित भएका हौँ। तपाईँको जो यहाँ संलग्न छ नि यो कार्यक्रममा, विरोध कार्यक्रममा, खबरदारी कार्यक्रम तपाईँकै भाषामा, यहाँ पूर्व माओवादीहरू बढी छन् कि पूर्व एमालेहरू? होइन, त्यस्ता कुरा नगरौँ। यहाँ पूर्व एमाले र पूर्व माओवादीको कुरै छैन। यहाँ नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू यहाँ हुनुहुन्छ। सबै नेकपाका कार्यकर्ताहरू? नेकपाका कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ, केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ। र यो पार्टीलाई चाहिँ विभाजन हुनबाट रोक्नु पर्दछ। कसैले पनि त्यस्तो हरकत गर्छ भने त्यसलाई खबरदारी गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्दछ भन्ने चाहिँ कुरा हाम्रा नेतृत्व पङ्क्तिलाई पनि खबरदारी गर्नको निम्ति पनि, र कोही पनि पछाडि हट्ने कसैलाई पनि सुविधा छैन।
त्यसो भएको हुनाले पार्टी एकताबद्ध भएको छ। हाम्रा पछाडिका पुलहरू हामीले भत्काइसकेका छौँ। हामीले समाजवादी यात्रामा अगाडि बढिरहेका छौँ र हामी अब अगाडिका बाटाहरू चाहिँ क्लियर गरेर जानुपर्दछ। कसैले पनि पछाडि फर्केर फेरि विषयवस्तुहरूलाई अगाडि ल्याउँछ भने त्यसलाई हामीले चाहिँ नि मान्यता दिनेवाला छैनौँ। हामी चाहिँ नि यी विषयवस्तुहरूलाई रचनात्मक हिसाबले नेतृत्वलाई यो खबर पुगोस् भन्ने हिसाबले पनि हामी सिम्बोलिक रूपमा आज यो चाहिँ नि मतलब सामाजिक दूरी कायम गर्नको निम्ति निश्चित एउटा प्रतिनिधिमूलक साथीहरू चाहिँ उपस्थित भएर हामीले पार्टी पङ्क्तिलाई यो सन्देश दिन चाहन्छौँ। जस्तो बाहिर के चर्चा चल्न थालेको छ भने निर्वाचन आयोगमा नेकपा एमाले दर्ता भएको छ। त्यसै गरेर धेरै समय अगाडिदेखि माओवादी केन्द्रको पनि कुरा आइरहेको छ। यस्ता खालको घाइगुईहरू आइरहेको छ। औपचारिक मिटिङहरूमा नि यसले स्थान पाएको छ। यसमा के भन्नु? मैले अगाडि भनिसकेँ नि, पछाडि फर्कने कसैलाई सुविधै छैन। त्यो सुविधा छैन। जो पछाडि फर्कने सोच राख्छ ती प्रवृत्तिका विरुद्ध चाहिँ नि के अरे हाम्रो चाहिँ नि लडाइँ हो। थ्याङ्क यू। यहाँको परिचय सुन्दै म माधव सापकोटा सुबोध, केन्द्रीय सदस्य। तपाईँहरू कुन गुटबाट परिचालित भएर यसरी धर्ना दिनुभएको छ? पहिलो त तपाईँको प्रश्न नै मिलेन। हामी स्वस्फूर्त रूपमा बहस चलिरहेको छ नेकपामा अहिले। होइन, यो गुट चाहिँ हामीलाई भन्दा बढी मिडिया क्षेत्रलाई भयो जस्तो लाग्यो कि तपाईँको पहिलो प्रश्नै मिलेन कि होइन। अब सञ्चार माध्यम त्यो तपाईँको आफ्नो चाहिँ आग्रह बढी भयो। त्यसो भए वास्तविकता के हो? वास्तविकता खास गरिकन कम्युनिस्ट पार्टी भनेको एउटा विधि मूल्य मान्यताबाट सञ्चालित हुन्छ। विधि मूल्य मान्यताभन्दा माथि कोही पनि हुँदैन। अहिले हामी सबैले मुखरित गर्न खोजेको विषय के हो भने विधि मूल्य मान्यताभन्दा माथि कोही पनि हुँदैन। त्यसभित्र बसेर बहस गर्नु पर्यो। र अहिले जे हाम्रो पार्टीभित्र बहस चलिराखेको छ यो कुनै सैद्धान्तिक वैचारिक राजनीतिक प्रकृतिको भन्दा नि विशुद्ध प्राविधिक प्रकृतिको बहस भयो। यसले आन्दोलन पार्टी र क्रान्तिलाई फाइदा गर्दैन भन्ने हाम्रो बुझाइ हो। पार्टीभित्र अहिले कुन तहको सङ्कट हो? कसरी निहाल्नु भएको छ तपाईँले? कुन तहको त्यसलाई कसरी भनेर गम्भीर प्रकृतिको एउटा सङ्कट आइलागेको छ। मूलत पार्टीभित्र विचार राजनीतिमा केन्द्रित भएर छलफल भएको छैन। पार्टीभित्रको विचार राजनीतिको बहसलाई प्राथमिकता दिनु पर्यो। विधि मूल्य मान्यताभित्र रहेर सङ्घर्ष गर्नु पर्यो, छलफल गर्नु पर्यो। यो नै अहिले हाम्रो माग। सङ्कट पार्टीभित्र छ भनेर स्वीकार्नु त भयो। यो सङ्कट उत्पन्न हुनको कारणहरू के होला? सङ्कट छ छैन भन्ने कुरा त धेरै त्यसका बारेमा बहस गर्नुपर्ने नै स्थिति छैन। किनभने हामीले जीवन व्यवहारमा समग्र रूपमै सबै घटनाक्रमहरू देखेका छौँ। सबै मिडियाहरूमै आएकै छ नि अहिले। हजुर, अब तपाईँहरूले धर्ना त दिइरहनु भएको छ होइन? यो धर्ना कतिको प्रभावकारी होइन? यो पनि एउटा प्रकारको सचेत आवाज हो। मेरो विचारमा यो एउटा सचेत आवाज हो। भर्खर सुरुवात भएको छ। यो कुनै एउटा योजनाबद्ध भन्दा पनि यहाँ उपलब्ध भएका साथीहरूका बिचमा बसौँ, छलफल गरौँ र कमसेकम नेताहरूलाई विधि मूल्य मान्यताभित्र पार्टीमा छलफल गरेर जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई सबैले मानेर जाने एउटा परिस्थिति सृजना गरौँ भन्ने प्रकारको आवाज हो। मलाई लाग्छ यतिका जिम्मेवार सबै पार्टीका कार्यकर्ताहरू जम्मा भेला भएर यो प्रकारको खबरदारी गर्ने पक्कै पनि यसको केही न अर्थ हुन्छ जस्तो लाग्छ। यो खबरदारी कार्यक्रम छ, खबरदारी गरिरहनु भएको छ। यस्ता यो विरोधको स्वरूपले अब कस्तो खालको स्वरूप लिएर? त्यही त मेरो विचारमा यसलाई गम्भीरतापूर्वक नेताहरूले निहाल्नुहुनेछ, सुन्नुहुनेछ, विधिसम्मत ढङ्गले छलफल सञ्चालन गर्नुहुनेछ। हामी आशा गरौँ चालु रहेको स्थायी समितिको बैठकले त्यसलाई निष्कर्ष दियोस्। त्यसो गर्न सकेन भने छिटोभन्दा छिटो पार्टीको केन्द्रीय समितिको बैठकको आह्वान गरोस्। त्यसभित्र एउटा छलफलको चाहिँ परिस्थिति सृजना होस्। हामी त्यही आशा गर्दछौँ। यहाँको शीर्ष नेताहरू के भनिरहनु भएको छ? उहाँहरू बहस गरिराख्नु भएको छ, देखिरहनु भएकै छ नि। धन्यवाद।